इन्टरनेटमा तपाईले यस्ता विभिन्न भिडियोहरू भेटाउन सक्नुहुन्छ जसमा तपाईले हेर्न सक्नुहुन्छ भनिएको छ कि तपाईले आफ्नो मोबाइललाई प्रयोग गरेर सजिलैसँग कुनै पनि नम्बरको कल डिटेललाई निकाल्न सकिन्छ। यसको अर्थ यदि हामीले आफ्नो मोबाइल युज गर्छौं भने त्यस्तो अवस्थामा यो मोबाइलमा हामीले कहाँ कहाँ फोन गरेका छौं अथवा कुनै अरु व्यक्तिको मोबाइलबाट कुन-कुन ठाउँमा फोन भइरहेको छ यी सम्पूर्ण डिटेलहरू हामीले सजिलैसँग त्यो एप्लिकेशनहरूलाई प्रयोग गरेर निकाल्न सकिन्छ भनेर धेरै नै भिडियो बनाइएका छन्। के वास्तवमा हामीले यस्तो तरिकाबाट सजिलैसँग कल डिटेलहरू निकाल्न सकिन्छ? यस्ता प्रश्न मलाई पनि धेरै साथीहरूले बेला मौकामा कमेन्ट सेक्सनमा गरिराख्नुहुन्छ। आज मैले यो भिडियो अन्तर्गत रहेर कल डिटेल निकाल्ने तरिका बारे केही कुराकानी गर्न गइरहेको छु। यदि तपाईले पनि भविष्यमा वा आजभोलिमा तपाईले कसैको पनि कल डिटेल निकाल्ने सोच बनाउनु भएको छ भने यो भिडियोलाई मिस नगरिकन पुरा हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत रहेर पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैन। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, 1000 लाइकको टार्गेट छ, पुरा गरिदिनु होला। सधैँ पुरा गर्नुहुन्छ, आज पनि पुरा गरिदिनु होला। अब बुझौँ कि वास्तवमा जुन कल डिटेल निकाल्ने जुन तरिका हामीले इन्टरनेटमा बेला मौकामा सर्च गर्दाखेरि युट्युबमा फेला पारिरहेका हुन्छौँ कि वास्तवमा यो तरिका सही हो त, र यसबाट हामीले कल डिटेल निकाल्न सकिन्छ त? यदि तपाईँले मेरो कुरा मान्नुहुन्छ भने यो एकदमै रङ तरिका हो, र यस्तो तरिकाबाट कुनै पनि कल डिटेल हामीले कुनै पनि व्यक्तिको कल डिटेल निकाल्न सकिन्न। र यस्ता एप्लिकेसनहरूले कस्तो तरिकाबाट तपाईँको पिडिएफ फाइल बनाएर निकालेका हुन्छन् त, सबभन्दा पहिले हामीले बुझ्न जरुरी छ। अब एउटा कुरा के बुझ्नुहोस् भने यदि तपाईँ युट्युबमा जानुहुन्छ र कल डिटेल निकाल्ने तरिका भनेर भन्नुहुन्छ भने विभिन्न भिडियोहरू त्यहाँ लाइनसित आइरहेका हुन्छन् र त्यसमा विभिन्न कल डिटेल निकाल्ने तरिका पनि सिकाएको हुन्छ। कसैले चाहिँ पुलिसले जस्तै तपाईँले कल डिटेल निकाल्न सक्नुहुन्छ भनेर पनि त्यहाँ राखिएको हुन्छ कसैले कस्तो तरिकाबाट, तर यस्तो कुनै पनि तरिका छैन जसबाट तपाईँले कुनै पनि व्यक्तिगत नम्बरको कल डिटेल सजिलैसँग आफ्नो मोबाइलमा पत्ता लगाउन सक्नुहुन्छ। तर यी एप्लिकेसनहरूले कसरी पत्ता लगाउँछन् त? यदि तपाईँले यस एप्लिकेसन यी यस्ता खालका एप्लिकेसनहरूलाई प्ले स्टोरमा गएर कल डिटेल भनेर लेख्नुभयो भने त्यहाँ विभिन्न एप्लिकेसनहरूको डिटेल आउँछ। त्यसमध्येबाट कुनै पनि एप्लिकेसन राखेर तपाईँले त्यो एप्लिकेसनले मागेका विभिन्न पर्मिसनहरू दिनुपर्ने हुन्छ। सबैभन्दा पहिले त तपाईँले यो इन्स्टल गर्दा बित्तिकै जुन त्यहाँ पर्मिसन मागेको हुन्छ त्यो पर्मिसनमा नै शङ्का छ। त्यहाँनिर के भनेको हुन्छ भने तपाईँको कन्ट्याक्टको सम्पूर्ण डिटेलहरू उसले पर्मिसन मागेको हुन्छ, एलाउ गर्न भनेको हुन्छ। अब हामीले त्यसलाई एलाउ गरिदिन्छौँ। एलाउ गर्दा बित्तिकै त्यसले हाम्रो मोबाइलमा आएका सम्पूर्ण कलको रेकर्डहरू र कति समय हामीले कुन नम्बरमा कल गरियो त्यो सम्पूर्ण डिटेलहरूलाई त्यो हाम्रो कल डिटेल जुन छ रिसेन्ट कलबाट कपी गरेर आफ्नो सर्भरमा लगेर राखेको हुन्छ। र अर्को कुरा, तपाईँले त्यहाँ एलाउ गरिसकेपछि त्यसपछि नेक्स्ट स्क्रिनमा फेरि एकपटक अझै सोधेको हुन्छ, त्यसले फोटो, हाम्रो भिडियो, त्यसपछि कन्ट्याक्ट नम्बर वा विभिन्न इन्फर्मेसनहरूलाई पनि एलाउ गर्न भनेको हुन्छ। अब त्यो एप्लिकेसनले हाम्रो मोबाइलको सम्पूर्ण एक्सेस लिइसकेको हुन्छ। यस्तो तरिकाबाट अब त्यो एप्लिकेसनले के गर्छ भने हाम्रो मोबाइलमा रहेका सम्पूर्ण कल हिस्ट्रीबाट रिसेन्ट कल हिस्ट्री र तपाईँको मोबाइलमा रहेको सम्पूर्ण रिसेन्ट कल हिस्ट्रीलाई उसले एउटा पेज बनाइदिन्छ, पिडिएफ फाइल, र त्यो पिडिएफ फाइल बनाएर तपाईँलाई डाउनलोड गर्नको लागि इमेलमा पठाइदिन्छ। इभन तपाईँलाई त्यसले इमेल राख्न पनि भनेको हुन्छ। भनेपछि हामीले इमेल आइडी पनि दिन्छौँ र विभिन्न फोन नम्बरहरू, हाम्रो फोन नम्बर पनि दिन्छौँ र विभिन्न फोन नम्बरहरू जुन हामीले कल डिटेलमा आएका छन् ती सम्पूर्ण फोन नम्बरको लिस्ट पनि त्यो एप्लिकेसनले आफ्नो सर्भरमा लोड गरेको हुन्छ। अब तपाईँहरूमध्येबाट कतिपय साथीहरूले भन्न सक्नुहुन्छ त्यसले लोड गरेर के फरक पर्छ, तर साथीहरू तपाईँलाई थाहा छैन होला, बेला मौकामा हाम्रो मोबाइलमा अनावश्यक मेसेज आउने, अनावश्यक कल आउने र कहिले काहीँ त कतिपय कन्ट्रीहरूमा त कल आउँदाखेरि हाम्रो मोबाइलबाट ब्याङ्किङ, हामीले मोबाइल ब्याङ्किङ गराएका छौँ भने हाम्रो त्यो नम्बरबाट मोबाइल ब्याङ्किङ भएको छ भने त्यो कल आउँदा आउँदै हाम्रो मोबाइल ब्याङ्किङबाट पैसा पनि उनीहरूले चोरिसकेका हुन्छन्, पैसा पनि अनलाइनबाट फ्रड गरेर निकालिसकेका हुन्छन्। त्यो खालको डेन्जर पनि यदि हामीले त्यस्ता मोबाइल नम्बरहरूलाई आफ्नो कल हिस्ट्रीलाई सेयर गर्छौँ, त्यस्ता एप्लिकेसनलाई एलाउ गरिदिन्छौँ भने त्यसबाट पनि हाम्रो सम्पूर्ण मोबाइलको कल हिस्ट्रीलाई खतरा छ, कलमा रहेका सम्पूर्ण नम्बरलाई पनि खतरा हुन्छ, किनभने त्यो सर्भरमा राखेपछि उनीहरूले त्यसलाई इलिगल तरिकाले प्रयोग गर्न पनि सक्छन्। तर मैले 100% त भन्दिनँ कि तिनीहरूले प्रयोग नै गर्छन् भनेर, तर सम्भावना रहन्छ किनभने उनीहरूको सर्भरमा त्यो
बसेको हुन्छ त्यसैले गर्दा कुनै पनि अवस्थामा उनीहरूले इलिगल तरिकाले प्रयोग गर्न सक्ने अवस्था भने फ्युचरमा रहन्छ त्यसैले गर्दा यदि तपाईले कल डिटेल निकाल्नको लागि युट्युबमा युट्युबरहरूले बनाएका विभिन्न भिडियो हेरेर त्यस अनुसार कल डिटेल निकाल्ने तरिकामा लाग्नु भएको छ भने त्यता लाग्दै नलाग्नु होला यदि तपाईले कल डिटेल नै निकाल्न चाहनुहुन्छ भने कुनै पनि नम्बरको कुनै पनि नम्बरको त निकाल्न पाउनुहुन्न तपाईले अथोरिटी नम्बर हुनु पर्यो जस्तै मानुस तपाईले आफ्नो निकाल्न चाहनुहुन्छ आफ्नो वाइफको निकाल्न चाहनुहुन्छ भने आफ्नो वाइफलाई लिएर जान पर्यो कल डिटेल निकाल्नको लागि टेलिकम कम्पनीमा वा तपाईले जुन कम्पनी लिनु भएको छ जस्तै एनसेल छ भने एनसेलको कस्टमर केयरमा सम्पर्क गर्नुस् र एनटीसी छ भने एनटीसीको कस्टमर केयरमा सम्पर्क गरेर तपाईले कल डिटेल निकाल्ने तरिकाहरू सोध्न सक्नुहुन्छ धेरै जसो तपाई टेलिकम कम्पनीमा गएर एउटा निवेदन दिएर सजिलैसँग आफ्नो नागरिकताको कपी दिएर एउटा स्टेटमेन्ट निकाल्न सक्नुहुन्छ पुरानो जति पनि कल डिटेल छ निकाल्न सक्नुहुन्छ तर यदि तपाईले एकदमै लङ टर्मको कुनै व्यक्तिगत अरु कुनै व्यक्तिको विवरण निकाल्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले पाउनुहुन्न कुनै पनि माध्यमबाट निकाल्न सक्नुहुन्न ट्राई नगर्नु होला बेकार हो यदि निकाल्न सक्छ भने त्यो कसले सक्छ पुलिसले यदि कुनै कारणले कुनै केस परेको छ भने त्यस्तो अवस्थामा पुलिसले टेलिकम कम्पनीमा गएर त्यस्तो कल रेकर्ड निकाल्ने सुविधा भने पुलिसहरूलाई दिएको हुन्छ किनभने उनीहरूले आफ्नो इन्भेस्टिगेसनको लागि त्यो गरिरहेको हुन्छ तर कुनै व्यक्तिगत विवरण निकाल्नको लागि तपाईले यदि आफ्नो मनले चाहेर कुनै यो व्यक्तिको मैले कल डिटेल निकाल्छु भने पर तपाईले पाउनुहुन्न यस्तो तरिकामा लाग्दै नलाग्नु होला यदि कुनै एप्लिकेसन राखेर अर्को व्यक्तिको मोबाइलमा त्यो एप्लिकेसन राखेर तपाईको मोबाइल नम्बर राखिसकेपछि उसको सम्पूर्ण कल डिटेल मेसेजहरू पढ्ने जुन परिपाटीतिर तपाई लाग्नुहुन्छ विभिन्न एप्लिकेसनको थ्रु त्यसले गर्दा तपाईको आफ्नो मोबाइल फोन र आफ्नो मोबाइल फोन त रिस्कमा रहन्छ नै र साथसाथै तपाईको साथी जसलाई तपाईले डाइरेक्टली त्यो एप्लिकेसन राख्दिनु त्यसको साथीको मोबाइल पनि एकदमै रिस्कमा रहन्छ र त्यसका भित्र रहेका विभिन्न मोबाइल फोनका कन्ट्याक्टहरू र विभिन्न इमेल एड्रेस विभिन्न आईडीको डिटेल सम्पूर्ण पनि एकदमै रिस्कमा रहेको हुन्छ त्यसकारणले यो गल्ती कोहीले पनि नगर्नु होला कुनै पनि कल डिटेल निकाल्ने चक्करमा तपाईले यस्ता थर्ड पार्टी एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर त्यो पर्मिसन दिने काम नगर्नु होला जसले गर्दा तपाईको प्राइभेसीलाई तिनीहरूले लिक गर्न सक्छन् र फ्युचरमा तपाईलाई यसले गर्दा धेरैभन्दा धेरै घाटा हुन सक्छ त्यही भएर साथीहरूले एउटा कुरा बुझ्नुस् कल डिटेल निकाल्ने जेन्युइन तरिका भनेको आफै टेलिकम कम्पनीमा गएर आफ्नो नम्बर र नागरिकता दिएर तपाईले निकाल्न सक्नुहुन्छ भने कि पुलिसले निकाल्न सक्छ अरु कुनै पनि उपाय छैन यस्ता चक्करमा लाग्दै नलाग्नु होला यदि तपाई पनि यो कुराबाट सहमत हुनुहुन्छ भने प्लिज साथीहरु तलपट्टि कमेन्ट सेक्सनमा एग्री भनेर लेखिदिनु होला र यदि तपाई यो कुरामा सहमत हुनुहुन्न भने नट एग्री भनेर लेखिदिनु होला आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईले पनि यो कल डिटेल निकाल्ने तरिकाको सम्पूर्ण कुराहरू राम्रोसँग बुझ्नु भएको छ यदि बुझ्नु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला मलाई पर्सनली जोडिन चाहन्छु भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला अहिलेको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट हुनेछ धन्यवाद